रवि लामिछानेले पुनः लिए नेपाली नागरिकता। राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय नछाड्ने। रवि लामिछानेलाई आजै पार्टी सभापति बनाउने राष्ट्रिय स्वतन्त्र पार्टीको तयारी। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा ठेक्का बिनै पार्किङमा अचाक्ली असुली। कन्सर्टका घाइतेलाई भेट्न अस्पताल पुगे प्रमोद खरेल भन्छन् नमजा लागिरहेको छ। क्यानका अध्यक्ष सहित 5 जना पदाधिकारीको राजीनामा माग। गंगालाल हृदय केन्द्रलाई शैक्षिक प्रतिष्ठानको रूपमा विकास गरिनेछ भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। नारायण हिटी पसेको बतास समूहको बी म्यानेजमेन्ट कालो सूचीमा। राजनीतिक मामिला हेर्ने अमेरिकी उपविदेश मन्त्री आज नेपाल आउँदै। रविपछि बालेनको पद धरापमा। फागुन मसान्तसम्म आयोगको डेडलाइन। पोखरामा जलेर 2 जना घाइते। कालो सूचीमा परे 12 कम्पनी। पार्किङ बन्द गरेपछि सुनसान भयो दरबार मार्ग। प्रतितोला 200 रुपियाँले बढ्यो सुनको मूल्य। काठमाडौँ आएकी सन्नी लियोनीले भनिन् मलाई नेपाल निकै सुन्दर लाग्छ। इरान र अरबैजानमा भूकम्पमा परि 5 जनाको मृत्यु। 800 जना भन्दा धेरै घाइते। नागरिकता लिन जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुगे रवि लामिछाने। पोखरामा एक युवाद्वारा आत्मदाहको प्रयास। 1 महिनामा 38,000 भन्दा बढी नेपाली वैदेशिक रोजगारीमा। रवि लामिछाने बने नेपाली नागरिक। पुरानो नागरिकता पुनः कायम गरियो। 2080 सालको शैक्षिक सत्र वैशाख 1 गतेदेखि सुरु हुने पोखरामा अर्को आत्मदाहको प्रयास। घाइतेको अस्पतालमा उपचार हुँदै। सिडिओ कार्यालयका 2 फरक दृश्य। सर्वसाधारण बिहानीदेखि लाइनमा। रवि लामिछानेलाई विशेष सुविधा। मुटु रोग सम्बन्धीका सेवाहरूलाई विकेन्द्रीकरण गर्न जरुरी छ भन्दै राज्य मन्त्री तोसीमा कार्कीको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक बस्ने तयारी। पार्टी प्रवेशपछि एलिजाले भनिन् अब राजनीतिक क्रान्ति भन्दा पनि आर्थिक क्रान्ति हुन्छ। रोकिएन सरकारी सर्भरमाथि साइबर आक्रमण। केन्द्र भन्छ आक्रमणकारी विदेशका हुन्। आमाको निधनपछि राखी साउन्तले भनिन् अब मेरो पुकार कसले सुन्छ। भारतमा एक मन्त्रीमाथि सुरक्षाकर्मीले नै हाने गोली। अवस्था चिन्ताजनक। यसबारे पूरै जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्यूज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपानी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण अथवा दिनभरका मुख्य समाचारहरू लिएर। आज दिनभर कहाँ के भयो यसबारेमा सम्पूर्ण जानकारी गराउनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आज दिनभरका मुख्य खबर सुरु गरौं रवि लामिछानेको प्रसंगबाट। रवि लामिछानेले नेपाली नागरिकताको प्रमाणपत्र लिएका छन्। उनी आज जिल्ला प्रशासन कार्यालय काठमाडौँ गएर नागरिकताको प्रमाणपत्र लिएका हुन्। लामिछानेका सचिवालय प्रमुख दीपक बोहराले सर्वोच्चको आदेश अनुसार लामिछानेको पुनः नागरिकता कायम भएको बताएका छन्। अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकताको पुनः प्राप्तिका लागि कानून बमोजिम प्रक्रिया पूरा नगरेको ठहर गर्दै सर्वोच्च अदालतले गत शुक्रबार रवि लामिछानेको सांसद पद खारेज गरेको थियो। यससँगै उनले उपप्रधानमन्त्री तथा गृहमन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पद पनि गुमाएका थिए। त्यसैले उनी अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकताको पुनः प्राप्तिका लागि कानून बमोजिम प्रक्रिया पूरा गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँमा पुगेका थिए। काठमाडौँका प्रमुख जिल्लाधिकारी घनश्याम उपाध्यायले लामिछानेले नागरिकता ऐन 2063 को दफा 11 नागरिकताको नियमावलीको नियम 11 बमोजिम कागजात पेश गरेपछि नागरिकता प्रदान गरिएको बताउनु भएको छ। गायक प्रमोद खरेलको कन्सर्टमा अनियन्त्रित भिडमा च्यापिएर घाइते हुनेको संख्या 30 पुगेको छ। प्रहरीले सार्वजनिक गरेको नामावली अनुसार घाइते हुनेमा धनकुटाका स्थानीय रहेका छन्। यी मध्ये 16 जनाको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र 2 जनाको विराटनगर स्थित गोल्डेन अस्पतालमा उपचार भइरहेको छ। अन्य 12 जना भने धनकुटा अस्पतालमा उपचारपछि घर फर्किएका छन्। गायक प्रमोद खरेलले घटनाप्रति दुःख व्यक्त गरेका छन्। उपचाररत घाइतेलाई भेट्न उनी सोमबार बिहान अस्पताल जाने भएका छन्। हामीसँग कुराकानी गर्दै गायक खरेलले भने मलाई हेर्न भनेर माया गरेर आउनुहुने श्रोता दर्शकलाई त्यस्तो परेर कार्यक्रम स्थगित हुँदाखेरि कलाकारलाई भावनात्मक रूपमा नमजा र दुःख लाग्छ। प्राविधिक कुराले भोलि छानबिन होला, तर फ्यानको नाताले मेरो कार्यक्रम हेर्न आउँदा भएको दुर्घटना हुँदा अत्यन्तै दुखी छु। अस्पताल पुगेर फ्यान र शुभचिन्तकलाई स्वास्थ्य लाभको कामना गर्ने प्रमोदले बताएका छन्। शनिबार राति 8 बजेतिर धनकुटा नगरपालिका 8 स्थित तल्लो टुनी खेलमा कन्सर्ट आयोजना गरिएको थियो। माघ 6 गतेदेखि आयोजित एभोकाडो एवं 5औं धनकुटा महोत्सवमा प्रमोदले सांगीतिक प्रस्तुति दिने कार्यक्रम तय गरिएको थियो। त्यस क्रममा भिडभाड भई गेटबाट भित्र प्रवेश गर्ने क्रममा एक आपसमा ठेलमेल हुँदा मानिस च्यापिएका थिए र त्यसरी घाइते भएका थिए। सर्वोच्च अदालतले नागरिकता प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको विपक्षमा फैसला गरेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले निर्वाचन आयोगलाई बुझाउनु पर्ने जरिवानाको पनि विषय चर्चामा आएको छ। आयोगले शाहलाई पद जोगाउन फागुन मसान्तसम्मको डेडलाइन दिएको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले भदौ मसान्तसम्ममा जरिवानाको निर्णय भएकाले फागुन मसान्तसम्म जरिवाना नतिरी कारबाही हुने हामीलाई बताएका छन्। प्रवक्ता पौडेलले भने निर्वाचन खर्च समयमा नबुझाएपछि तोकिएको जरिवाना 6
6 महिनाभित्र बुझाउनु पर्ने कानुनी व्यवस्था छ। उहाँ बालेनले फागुन वसन्तभित्र जरिवाना जसरी पनि तिरिसक्नुपर्छ अधिकांशले बुझाउनु भएको छ, उहाँले बुझाउनु भएको छैन। उहाँले फागुन वसन्तभित्र बुझाउनु भएन भने पद खारेज हुन्छ भन्दै उनले भने पद खारेज भएपछि उपनिर्वाचन हुन्छ होला भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, स्थानीय तह निर्वाचनमा मेयरका उम्मेद्वार शाहले तोकिएका समयमा खर्च विवरण नबुझाएपछि आयोगले 7 लाख रुपियाँ जरिवाना तोकेको छ। तर शाह जरिवाना नतिर्ने अडानमा छन्। मङ्सिर 28 गते शाहले जरिवाना मिनाको माग राखेर निर्वाचन आयोगमा निवेदन दिएका थिए। यद्यपि रवि लामिछानेपछि बालेनको पद पनि धरापमा देखिएको छ भने फागुन वसन्तसम्ममा आयोगले डेडलाइन दिएको छ। काठमाडौँको नयाँ बानेश्वर स्थित संसद भवन अगाडि एक युवाले आत्मदाह गरेको घटना सेलाउन नपाउँदै पोखरामा अर्का युवाले पनि आत्मदाहको प्रयास गरेका छन्। पोखरा 13 मा बस्दै आएका ती युवाले आइतबार बिहान शौचालय गएर आत्मदाहको प्रयास गरेका थिए। भाडामा बस्दै आएका युवा शौचालय गएर आफ्नो शरीरमा पेट्रोल छर्किएर आगो लगाएका थिए। उक्त घटना थाहा पाउने बित्तिकै घरबेटी एक महिलाले आगो निभाउन गएकी थिइन्। आगो निभाउन जाँदा उक्त महिला पनि घाइते भएको प्रहरीले जनाएको छ। आत्मदाहका प्रयास गरेका युवा र आगो निभाउन गएकी महिलालाई उपचारका लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगिएको छ। ती युवाले आत्मदाह प्रयास गर्नुको कारण भने अहिलेसम्म नखुलेको प्रहरी इन्स्पेक्टर सुभाष तिमिल सेनाले हामीलाई जानकारी गराउनुभयो। घाइते दुवै जनालाई उपचार गर्न पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान लगेका छौं। उनले भने घटनाको कारण आइसकेको छैन, हामी अनुसन्धानमा छौं। राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेलाई आजै पार्टी सभापति घोषणा गर्ने तयारी गरेको छ। 13 माघमा सर्वोच्च अदालतको आदेशपछि रविको सांसद पदसँगै पार्टी सभापति पद पनि गुमेको थियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नागरिकता लिएसँगै उनलाई फेरि पार्टी सभापति घोषणा गरिने तयारी भइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मुकुल ढकालले बताउनु भएको छ। रविले अहिले भने नागरिकता लिइसकेका छन्। ढकालले भने नागरिकता लिएर उहाँ फर्किनु भएको छ। अब सभापति छिटै घोषणा गर्छौं। रविलाई पार्टी सभापति घोषणा गर्न 3 बजे राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समितिको बैठक पनि डाकेको थियो। नागरिकता विवादमा सांसद पदसँगै पार्टी सभापति पद पनि गुमाएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले डोल प्रसाद अर्याललाई कार्यवाहक पार्टी सभापति र संसदीय दलको नेता छानेको थियो। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाले गृह मन्त्रालय आफ्नो नै हुने दावी गरेको छ। सर्वोच्च अदालतले 13 माघमा नागरिकता विवादमा रवि लामिछानेको सांसद पद खारेज गरेसँगै उनको गृह मन्त्री पद पनि गुमेको थियो। लामिछानेले पद गुमाएपछि पनि गृह मन्त्रालय आफूहरूको भागमा परेको हुँदा दावी कायमै रहने राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। रवि लामिछानेलाई फेरि पार्टी सभापति बनाउन र गृह मन्त्रालयका बारेमा निर्णय गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समितिको बैठकमा छलफल गरिरहेको छ। नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गरिसँगै मोडल तथा अभिनेत्री एलिजा धमलाले आफ्नो राजनीतिक यात्राको थालनी भएको बताएकी छन्। धमलाले आफू देश र जनताको सेवाको लागि राजनीतिमा आएको बताउँदै पार्टीको मूल उद्देश्य पूरा गर्नका लागि अहोरात्र खटिने प्रतिबद्धता समेत उनले व्यक्त गरिन्। उनले भनेकी छन्, समाज रूपान्तरणमा मेरो योगदान रहने विश्वास दिलाउन चाहन्छु। दिशाहीन तथा गतिहीन नेतृत्वका गलत आकांक्षा तथा गलत अभिप्रायका कारण नेपाली समाज सामाजिक मान्यताहरू बन्धक रहँदै आउनु पर्ने अवस्थाको अन्त्य गर्न जरुरी छ भन्दै उनले बताइन्। र साथमा अब राजनीतिक क्रान्ति भन्दा पनि आर्थिक क्रान्ति हुन्छ भन्दै पार्टी प्रवेशपछि एलिजाले भनेकी छन्। सरकारी सर्भरमा अझै पनि साइबर आक्रमण आइरहेको राष्ट्रिय सूचना प्रविधि केन्द्रले जनाएको छ। शनिबारदेखि सर्भरमा भएको साइबर आक्रमण अझै भइरहेको केन्द्रले जनाएको हो भने शनिबार विभिन्न ठाउँबाट सरकारी सर्भरमा आक्रमण हुँदा त्रिभुवन विमानस्थल सहित सरकारी वेबसाइटहरू डाउन भएका थिए। सरकारी निकायहरूलाई सर्भर उपलब्ध गराउँदै आएको राष्ट्रिय सूचना प्रविधि केन्द्रले एकै पटक धेरै ठाउँबाट आक्रमण भएकाले रोक्न नसकिने जनाएको छ। मल्टिपल ठाउँबाट सर्भिस अवरोध गर्ने गरी आक्रमण भएको रहेछ। केन्द्रका सहायक निर्देशक रमेश प्रसाद पोखरेलले भने हाम्रो सर्भर नै अब भएको त होइन, ट्राफिक काम गरेर प्राविधिकले रोकेका हुन् भन्दै उहाँले बताउनुभयो। उनले एउटा मात्र आक्रमण भए उति बेलै बन्द गर्न सकिने भए पनि धेरै जनाबाट आक्रमण हुँदा सेवा बन्द गर्नु परेको बताएका छन्। विशेष गरी सरकारी सर्भरमाथि साइबर आक्रमण रोकिएको छैन भन्दै केन्द्रले भनेको छ भने आक्रमणकारी विदेशका हुन् भन्दै बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बाँसबारी स्थित शहीद गंगालाल हृदय केन्द्रलाई शैक्षिक प्रतिष्ठानका रूपमा विकसित गरिने बताएका छन्। त्यसको प्रक्रिया बारेमा स्वास्थ्य मन्त्रालयमा बुझ्न उनले केन्द्रका पदाधिकारीलाई सुझाव दिए। आज बिहान शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्र बाँसबारी काठमाडौँको 27औं वार्षिक उत्सव समारोहमा बोल्दै प्रधानमन्त्री प्रचण्डले भने, तपाईहरू पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मार्फत यसको प्रक्रिया बुझ्नुस्। सरकार यस केन्द्रलाई शैक्षिक प्रतिष्ठानका रूपमा विकसित गर्न प्रतिबद्ध छ भन्दै उहाँले बताउनुभयो। आज सुनको मूल्य सामान्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज प्रति तोला सुनको मूल्य 1,06,000 रुपियाँ रहेको छ भने अघिल्लो दिन प्रति तोला 1,05,800 रुपियाँमा कारोबार भएको थियो। तेजाबी सुनको मूल्य भने आज 1,05,500 रुपियाँमा कारोबार भइरहेको छ। आज चाँदीको मूल्य प्रति तोला 1,365 रुपियाँ कायम भएको छ।
बलिउड अभिनेत्री सन्नी लियोनी यति बेलामा नेपालमा छिन्। शनिबार बिहान काठमाडौँ आइपुगेकी उनी बेलुका एक कार्यक्रममा सहभागी भइन्। त्यहाँ सन्नी लियोनीले आई लभ नेपाल भन्दै नेपाली प्रशंसकलाई सम्बोधन पनि गरिन्। नेपाली फेसन डिजाइनर सरिन बुढाथोकी लगायतले डिजाइन गरेको पहिरन लगाएर उनले आइतबार बिहान भिडियो पोस्ट गरेकी छन्। कारमा अर्का एक व्यक्तिसँग छोडेको इमोजी भिडियो पोस्ट गर्दै उनले नेपाली फ्यानलाई अभिवादन गरेकी छन् भने यो उनको तेस्रो नेपाल भ्रमण हो। यसअघि 2 पटक ब्रान्ड प्रमोसनका लागि उनी नेपाल आएकी थिइन्। उनले नेपालको प्रशंसा गरेकी छन्। मलाई नेपाल निकै सुन्दर लाग्छ भन्दै सनी लियोनीले भनेकी छन्। शनिबार राति गएको शक्तिशाली भूकम्पमा परेर इरानमा कम्तीमा पनि 3 जना र अरबैजानमा 2 जनाको मृत्यु भएको छ। दुवै देशमा गरेर 800 जना भन्दा धेरै घाइते भएका छन्। घाइते हुनेमा इरानमा 300 र अरबैजानमा 500 जना रहेका छन्। इरानको उत्तर पश्चिम कोया भन्ने ठाउँ केन्द्रबिन्दु बनाएर 5.9 रेक्टर स्केलको भूकम्प गएको हो भने जसको झड्का छिमेकी देश अरबैजानका साथै टर्की, इराक तथा अर्मेनियासम्ममा पनि महसुस भएको थियो। भूकम्पका कारण इरान र अरबैजानमा धेरै घर भत्केका छन्। आगामी 2080 को विश्वविद्यालय तहको शैक्षिक सत्र वैशाख 1 गतेदेखि सुरु हुने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आगामी 2080 को विद्यालय तहको शैक्षिक सत्र वैशाख 1 गते प्रारम्भ भई चैत मसान्तसम्म कायम हुने निर्णय गरेको हो। कतिपय जिल्ला तथा विद्यालयहरूबाट शैक्षिक सत्र कहिलेदेखि सुरु हुने भनेर शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा जिज्ञासा राख्दै आएका थिए। शिक्षा नियमावली 2059 संशोधन सहितको नियम 84 को 1 बमोजिम 6 माघमा मन्त्री स्तरीय निर्णयले वैशाख 1 गतेदेखि सुरु गर्ने निर्णय गरेको हो। यानि कि 2080 सालको शैक्षिक सत्र वैशाख 1 गतेदेखि सुरु हुने भएको छ। आइतबार बिहान जिल्ला प्रशासन कार्यालय काठमाडौँमा सदाझै भन्दा भिड अलि बढी थियो। पूर्व गृह मन्त्री रवि लामिछाने नागरिकता पुनः प्राप्तिका लागि आउने भएपछि सञ्चारकर्मीहरूको बाक्लो भिड लागेको थियो। उता सर्वसाधारणहरू हरेक दिन जस्तै लाइन लागेर नागरिकता लिने प्रक्रियामा रहेका थिए। करिब 11:30 बजेपछि लामिछाने दलबदल सहित प्रशासन पुगे। त्यहाँ पुग्ने बित्तिकै लाइन मिचेर कार्यालयभित्र छुरेर नागरिकता पुनः प्राप्तिका प्रक्रिया अगाडि बढाए। प्रशासनले पनि तुरुन्तै नागरिकता पुनः प्राप्तिको प्रक्रिया सुरु गरेको थियो। शुक्रबार सर्वोच्च अदालतको संवैधानिक इजलासले लामिछाने नागरिकता अवैध ठहर गरेपछि लामिछाने आइतबार बबरमहल स्थित प्रशासन कार्यालयमा पुगेका हुन् भने सर्वसाधारणहरू नागरिकता बनाउन शास्ति खिपिरहँदा पूर्व गृह मन्त्रीले विशेष सुविधा पाएका थिए। दर्शक महानुभावहरू त्यहाँको तस्बिरहरू तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा ठेक्का बिनै पार्किङमा अचाकली असुली बढेको छ भन्दै बताइएको छ। भैरवाज जान लागेका आफ्ना साथीलाई छोड्न पोखरा अन्तर्राष्ट्रिय विमानस्थल परिसर पुगेका हरि बास्कोटाले सवारी साधन रोकेकै थिएनन्। साथीलाई टर्मिनल छेउमा ओह्रालेर फर्किँदै थिए, तर केही युवाले उनको सवारी रोक्दै पार्किङ बापतको 30 रुपियाँ चिट थमाए। त्यो चिट मैले नलिई आएको छु, यो ठिक भएन, तिम्रो पार्किङमा मैले रोकेको छैन, सरासर हिँड्दा किन पैसा तिर्ने भन्दा यहाँभित्र पसेपछि पैसा तिर्नुपर्छ भन्छन्। महँगो पार्किङ शुल्कको विरोधमा पर्यटन व्यवसायी गणेश थापाले लेखेको स्टाटसमा बास्कोटाले प्रतिक्रिया लेखेका छन्। दर्शक महानुभावहरू, व्यवसायी थापाले 30 मिनट भन्दा कम समय सवारी साधन राख्दा पार्किङको पैसा लिन नपाइने बताएका छन्। विशेष गरी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा ठेक्का बिनै पार्किङमा अचाकली असुली बढेको छ। नेपाल क्रिकेट संघ क्यानका 7 जना केन्द्रीय सदस्यले अध्यक्ष चतुरबहादुर चन्द सहित कार्य सम्पादन समितिमा रहेका 5 जना पदाधिकारीको राजीनामा माग गरेका छन्। कार्य सम्पादन समितिमा अध्यक्ष चतुरबहादुर चन्द, सचिव प्रशान्त विक्रम मल्ल, कोषाध्यक्ष रोशन सिंह, सदस्यहरू दुर्गाराज पाठक र पदम खड्का रहेका छन्। राजीनामा माग्ने केन्द्रीय सदस्यहरूमा ऋषिराज गौतम, दाउद अन्सारी, सञ्जय राज सिंह, करण महतरा छेत्री, अमितवीर पाण्डे, छुम्बी लामा र धर्मराज गिरी रहेका छन्। उनीहरूले काठमाडौँमा पत्रकार सम्मेलन गरी नेपाल टी20 लिग आयोजनाको जिम्मेवारी भारतीय कम्पनी 73 स्पोर्ट्सलाई दिएर गल्ती गरेको भन्दै 5 जना पदाधिकारीको राजीनामा माग गरेका हुन्। आयोजक कम्पनी 73 स्पोर्ट्सले नै फिक्सिङमा संलग्न भएको पाइएको र यसको मुख्य जिम्मेवार क्यान नेतृत्व भएको उनीहरूले आरोप लगाएका छन्। अमेरिकाको विदेश मन्त्रालयकी राजनीतिक महिला हेर्ने उपमन्त्री भिक्टोरिया न्युल्यान्ड आइतबार 2 दिने भ्रमणका लागि नेपाल आउँदैछिन्। नेपाल प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएर पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा नयाँ सरकार गठन भएपछि अमेरिकाबाट हुन लागेको उच्च पहिलो तहको भ्रमण हो भने उपमन्त्री न्युल्यान्डले 28 जनवरीदेखि 3 फेब्रुअरीसम्ममा दक्षिण एसियाली मुलुकहरू नेपाल, भारत, श्रीलङ्का र कतारको भ्रमण गर्ने अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। सोही क्रममा उनी आज नेपाल आइपुग्ने कार्यतालिका रहेको छ।
प्रधानमन्त्री कार्यालय मातहतको सार्वजनिक खरिद अनुगमन कार्यालयले 12वटा निर्माण व्यवसायी एवं आपूर्तिकर्तालाई कालो सूचीमा राखेको छ। बागेश्वर गाउँपालिका 2 डडेलधुराका जगत बहादुर जोरा नेतृत्वको राष्ट्रिय सेवा निर्माण सेवालाई 3 वर्ष र अन्यलाई 1 वर्षसम्मका लागि कालो सूचीमा राखिएको हो। कालो सूचीमा राखिएकाहरूमा गोपाल ढकाल नेतृत्वको युनिभर्सल मल्टी सर्भिस प्राली काठमाडौँ, कुमार भण्डारी नेतृत्व स्वर्गदारी महाप्रभु बिल्डर्स प्राली प्युठान, कृष्णबहादुर खड्का नेतृत्वको सुक्रिक निर्माण सेवा दाङ, निरज कुमार मिश्र नेतृत्वको एसटी कन्स्ट्रक्सन जनकपुर र जनार्दन दिताल नेतृत्वको मुक्तिनाथ बिल्डर्स एन्ड कम्पनी काठमाडौँ रहेका छन्। यससँगै अन्य केही 5-6 कम्पनीहरू समेत कालो सूचीमा परेका छन्। वैदेशिक रोजगारीका लागि 1 महिनामा झण्डै 39,000 नेपाली बाहिरिएका छन्। पुस महिनाभित्र मात्र 38,864 जना नेपाली वैदेशिक रोजगारीका लागि विभिन्न मुलुकमा गएका हुन्। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार संस्थागत श्रम स्वीकृति लिएर 32,597 जना वैदेशिक रोजगारीमा गएका हुन्। त्यस्तै 5,102 जना व्यक्तिगत श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका छन्। त्यसरी वैदेशिक रोजगारीमा जानेमा 35,175 पुरुष र 3,689 महिला रहेका छन्। पुस महिनामा 1,165 जना G2G मार्फत दक्षिण कोरियामा समेत गएका छन्। विशेष गरी 1 महिनामा 38,000 भन्दा बढी नेपाली वैदेशिक रोजगारीमा गएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री डाक्टर तोसीमा कार्कीले गङ्गालाल अस्पतालका मुटु रोग सम्बन्धीका सेवाहरूलाई विकेन्द्रीकरण गर्न आवश्यक रहेको बताएकी छिन्। आज शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रको 27औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उनले अस्पतालका सेवाहरूलाई विकेन्द्रीकरण गरी प्रादेशिक स्तरमा पुर्याउनु अति आवश्यक देखिएको बताइन्। उनले गङ्गालाल अस्पतालका संस्थाहरू प्रादेशिक अस्पतालमा सेवा युनिटको रूपमा स्थापना गर्ने सरकारले पहल गर्ने पनि बताउनु भएको छ। विशेष गरी मुटु रोग सम्बन्धीका सेवाहरूलाई विकेन्द्रीकरण गर्न जरुरी छ भन्दै स्वास्थ्य राज्यमन्त्री तोसीमा कार्कीले बताउनुभयो। दर्शक महानुभावहरू, बलिउड अभिनेत्री राखी सावन्तकी आमाको निधन भएको छ। अन्तिम क्षणमा आमासँगै रहेकी राखी लगभग अचेत अवस्थामा पुगिन्। आमालाई सम्झिँदै राखीले सामाजिक सञ्जालमा लेखेकी छन्, आज मेरो टाउकोबाट आमाको हात हटेको छ। अब मसँग गुमाउन केही पनि बाँकी छैन। उनकी आमाको आज अन्तिम संस्कार गरिने भएको छ। राखीले आमासँगको अस्पतालको भिडियो सेयर गर्दै आमाको सम्झना गरिरहेकी छिन्। उनले भावुक हुँदै लेखेकी छिन्, म तिमीलाई माया गर्छु आमा, तिमी बिना मेरो कोही पनि छैन। अब मेरो पुकार कसले सुन्ने? मलाई अब कसले अङ्गालो मार्छ? अब के गर्ने, कहाँ जाने? राखीले गत जनवरी 9 मा रोएर लाइभ च्याट गर्दै आमा जयलाई ब्रेन ट्युमर क्यान्सर भएको र अस्पतालमा भर्ना गरिएको बताएकी थिइन्। उनले आफ्नी आमाको लागि प्रार्थना गरिदिन आग्रह समेत गरेकी थिइन्। भारतमा ओडिसा राज्यका स्वास्थ्य मन्त्री नव दासमाथि आइतबार मध्याह्न गोली प्रहार भएको छ। प्रदेशको ब्रजराज नगरमा एक एएसआईले उनीमाथि गोली हानेका हुन्। यी मन्त्रीलाई 4 देखि 5 वटा गोली लागेको छ भने उनको अवस्था चिन्ताजनक छ। पुलिस अधिकारीका अनुसार नवदास कार्यक्रममा सहभागी हुन ब्रजराज नगर गएका थिए। कारबाट उम्रिने बित्तिकै उनलाई एक एसआई गोपाल दासले नवदासमाथि गोली बर्साएका थिए। नवकिशोर दासले ओडिसाको झरसागुडा सिटमा सन् 2004 मा पहिलो पटक कंग्रेसबाट चुनाव लडेका थिए भने त्यसबेलामा उनी हारेका थिए। दर्शक महानुभावहरू, भारतमा एक मन्त्रीमाथि सुरक्षाकर्मीले नै गोली हानेका छन् भने अवस्था चिन्ताजनक रहेको छ। नारायण हिटी दरबार संग्रहालयमा सम्झौता र मापदण्ड विपरीत निर्माणको काम गरिरहेको बतास समूहको बी म्यानेजमेन्ट प्रणालीलाई सरकारले कारबाही गरेको छ। नारायण हिटी दरबार संग्रहालय तथा गणतन्त्रात्मक स्मारक व्यवस्थापन तथा सञ्चालन विकास समितिले उक्त कम्पनीलाई 1 वर्षका लागि कालो सूचीमा राखेको हो। बीपीएस लिजिङ एन्ड म्यानेजमेन्टको नाममा ठेक्का लगाए पनि पछि बतास समूहले यसको नाम बी म्यानेजमेन्ट राखेको थियो। गत वर्ष सोही कम्पनी मार्फत नारायण हिटीभित्र क्याप्टेरियाको नाममा लाइभ म्युजिकल क्लब र बार चलाउने योजना अनुसार भौतिक संरचनाहरू बनेको थियो, जसको नक्सा पास समेत गरिएको थिएन। तर विरोध भएपछि सरकारले बतास समूहको सम्झौता र त्यहाँ भएका काम कारबाही बारेमा अध्ययन गर्न समिति नै बनाएको थियो। यानि कि नारायण हिटी पछिको बतास समूहको बी म्यानेजमेन्ट कालो सूचीमा परेको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।